के तपाईहरुलाई पनि रुगा र मर्की लागेको छ? यदि लागेको छ भने तपाईहरुले पनि घरमै 5 मिनेटमा रुगा मर्की औषधि बनाउन सक्नुहुनेछ। यदि तपाईहरुलाई यो रेसिपी राम्रो लाग्छ भने यो भिडियोलाई लाइक र शेयर गर्न चाहिँ नबिर्सिनु। तपाईहरुको लागि यस्तै राम्रो भिडियोहरु म फ्रीमा लिएर आउने छु। तपाईहरुले यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब गर्न सक्नुहुनेछ। र सुरु गरौँ है त हाम्रो काढाको रेसिपी। काढा बनाउनलाई हामीलाई यहाँ मेन 4 वटा इन्ग्रेडियन्ट्स चाहिन्छ। यहाँ मैले अदुवा लिएको छु, त्यसपछि मैले यहाँ मरिच र ल्वाङ लिएको छु, अनि मैले यहाँ कालो तुलसीको प्रयोग गरेको छु। अब मैले ग्यास अन गरेर 4 कप काढा बनाउनलाई पानी राखेको छु। यहाँ मैले अदुवा, ल्वाङ र मरिचलाई मटर पेस्टलमा पिसेको छु। अब मैले यो सबै इन्ग्रेडियन्ट्सहरू पानीमा राखेको छु र यसलाई बोइल गर्नलाई छोडेको छु। त्यसैगरी मैले यहाँ बेसार राखेको छु, सानो चम्चाले 1 चम्चा, अनि स्वाद अनुसार नुन राख्नु होला। अब हामीले यो काढालाई 5 मिनेटसम्म बोइल गर्नलाई छोडिदिनु पर्ने हुन्छ। यहाँ मिडियम फ्लेममा यसलाई 5 मिनेट बोइल गरिसकेपछि हाम्रो काढा रेडी भएको छ। अब मैले यहाँ ग्यास अफ गरेको छु र यो काढालाई अब मैले 4 जनाको लागि 4 वटा कपमा सर्भ गर्न गइरहेको छु। यदि तपाईहरुको घरमा पनि रुगा खोकी छ भने यो काढा बनाएर तपाईहरुले 2 देखि 3 दिन भित्रै रुगा खोकी निको पार्न सक्नुहुनेछ। र यदि हजुरहरुलाई कफको समस्या छ भने यो काढामा 1-1 चम्चा घिउ राखेर पिउन सक्नुहुनेछ। अबदेखि हजुरहरुले पनि घरमै काढा बनाएर रुगा खोकी निको पार्नु होला। यदि हजुरहरुलाई यो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक र शेयर गर्न चाहिँ नबिर्सिनु होला। र यदि हजुरले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब गरिदिनु होला।